वर्षपछि नबिल हुने कम्पनीहरू पनि होलान्, कुनै ब्याङ्क हुन सक्छ, तर यहाँ 5 वर्षको कुरो होइन, यहाँ त 5 दिन स्टक होल्ड गर्न नसक्ने मान्छेहरू मार्केटमा छन् र को कुरो बिग्रिरह त? यहाँ त स्टक खातामा आउनु पाउँदैन, खातामा आउनुभन्दा अगाडि नै ल न ए यो मिल्छ भने मेरो चाहिँ मैले यो सेयर बेच्न लागेँ, मेरो खातामा स्टक हाल्दैन भनेर बेच्ने साथीहरू भएको भएर यो बजारमा यस्तो धेरै भोलाटिलिटी रहेको हो। म एउटा कुरामा चाहिँ भूपेनजीलाई कसो चाहिँ मैले यसो रिमाइन्ड गराउन चाहेँ भने, जस्तै हामीले कस्तो चाहिँ बुझ्नुहुन्न होला भने, यदि हामीसँग भएका स्टकहरूले बोनस सेयर मात्रै इस्यु गर्दैनथे भने बजार चाहिँ मोर स्टेबल हुन्छ भन्ने कुरा हामीले गर्यौँ भने चाहिँ त्यो अलिकति, दुईवटा मैले उदाहरण हजुरहरूलाई दिएर भन्छु, एउटा बिएनडीको केसको कुरा गरौँ, एउटा आरबिसिएलको कुरा केसको कुरा गरौँ, होइन? यी दुईवटा स्टकहरूमा त बिएनडीमा त बरु एनकेन आएको छ, अब आरबिसिएलमा त कति वर्ष भयो, धेरै साथीहरू त्यसमै हुने साथीहरूलाई थाहा छँदैछ, त्यसको प्राइसलाई पनि तलमाथि गरिएकै छ क्या। समग्रमा भन्दा चाहिँ के भने, जबसम्म इन्भेस्टरहरूको एउटा क्लियरली लङ टर्म जाने कुरोको चाहिँ पक्का पक्की हुँदैन, त्यतिखेरसम्म स्टक मार्केट भनेको त तलमाथि भइरहने कुरा नै हो। र यो बोनस खाने भन्ने चाहिँ सर्ट टर्म ट्रेड गर्नेहरूले, 1-1.5 वर्षमा ट्रेड गर्नेहरूले बोनस खाने खान्छु भनेर लाग्ने चाहिँ, अघि हाम्रो गोपाल सरले भन्दै हुनुहुन्थ्यो क्या अरे, यो डाउन ट्रेन्डमा चाहिँ स्टकमा बोनस खानेहरू त घाटामै पर्ने हुन्, ती बोनसलाई चाहिँ यो के भन्छ अरे, यो कम्पाउन्डिङको इफेक्ट निस्किन्छ भनेर लङ टर्म होल्ड गर्नेहरूले चाहिँ त्यो बोनस आउने कम्पनी भनेर खोज्ने हो क्या। कम्पाउन्डिङको इफेक्टले चाहिँ खासै त्यति धेरै फरक नपर्ला कि भन्ने किसिमले मात्रै हो। एकजना साथीको कुरो चाहिँ अब त्यो कतिसम्म मैले क्यालकुलेसन त गरेर त हेरिनँ, नहेरेको कुरो, एकजना साथीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, आजभन्दा 2 वर्ष जति अगाडिको कुरा होला सायद, त्यतिखेर स्ट्यान्डर्ड चार्टरले 100% बोनस दिँदै थियो, उहाँले चाहिँ 6600 किनेको स्ट्यान्डर्ड चार्टर 100% बोनस आउने बेलामा, त्यो 2021 कतिमा थियो, त्यतिमा बेच्दा मलाई चाहिँ घाटा छैन है भनेर भन्नुहुन्थ्यो क्या। भन्नुको मतलब 6600 किनेको स्टक पनि अब 2021 त्यो अब कति वर्ष उहाँले होल्ड गर्नुभयो, कति वर्ष चाहिँ त्यसमा भनौँ न बोनसका कुरा राइटका कुरा के भए, ती कुराहरूले खासै मलाई चाहिँ घाटा छैन भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो हिसाबले नै लङ टर्ममा चाहिँ स्टक होल्ड गर्ने भन्ने कुरा मात्रै हो। अब हामी त यहाँ 1 वर्षको लागि पनि लङ टर्म भनेर गफ गरिरहेछौँ, अनि एउटा बोनस खाएपछि अर्को बोनस खानै भ्याउँदैनौँ हामी, त्योभन्दा अगाडि नै स्टक बेच्छौँ अनि घाटा भयो भनेर हामी भन्छौँ क्या, त्यसो चाहिँ होइन होला जस्तो लाग्यो है। फेरि यसमा चाहिँ के, न भूपेनजीले चाहिँ डिफेन्स गर्यो भनेर चाहिँ नभनिदिनु होला है त। होइन होइन, तपाईँको कुरा एकदम ठिक हो होइन, तर मैले भन्नु खोजेको कुरा कहाँ भन्दाखेरि, हाम्रो बोनस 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 भन्ने त्यो कन्सेप्ट नै अलिकति धेरै गलत जस्तो लाग्न थाल्यो कि मलाई आजकल। तपाईँको एनआइसी एसियाको प्राइस 630-640 भन्दा किन झरेन त? तपाईँको 20% बोनस दिएको भए आज त्यो प्राइस त्यहाँ त्यहाँ मात्रै झर्थ्यो होला त, त्योभन्दा तलै आउँथ्यो होला। त्यो हामीले अरू कुनै पनि ब्याङ्किङको जुन हाई प्राइसबाट हामीले हेर्ने हो भने, तपाईँको ब्याङ्किङ सेक्टरको सबै प्राइसलाई अहिले क्यालकुलेट गरौँ, तपाईँको हाई प्राइसबाट कति पर्सेन्टेज झऱ्यो, बोनस खाइसकेपछि कहाँ पुग्यो होइन प्राइस, त्यसपछि हामी एनआइसी एसियालाई हेरौँ न त, तपाईँको हाई प्राइसबाट कति पर्सेन्टेज तल आयो कि। अब तपाईँको त्यो बोनसले, तपाईँको बोनसले एउटा त्यो फाइदा मात्रै होइन कि, त्यसले मार्केटमा डिमान्ड है सप्लाई पनि बढाउँछ भन्ने कुरा चाहिँ भुल्नु भएन कि भन्ने कुरा हो मेरो चाहिँ, होइन? अब त्यति हो दिपक सर, तपाईँलाई पनि मैले डिफेन्स गरेको त्यस्तो केही पनि होइन, तर अब लङ टर्ममा हेर्ने हो भने अब हाम्रो अब मार्केट जे छ त्यही अनुसार चल्न त परिहाल्यो होइन। अब होइन भने तपाईँको बोनसले मार्केटलाई मालामाल बनाउँछ अथवा मार्केटलाई एउटा स्टेबल बनाउँछ भन्ने कुरा चाहिँ गलत छ क्या। त्यो बोनसले गर्दा तपाईँको सप्लाई बढाउने नै हो, सप्लाई बढाइसकेपछि तपाईँको प्राइस त्यही अनुसारको सप्लाईले प्राइसलाई तपाईँको त्यो डिटर्माइन गरिहाल्छ होइन। त्यो कुरा त अब हामीले देखिरहेकै हो कतिवटा स्टकमा। अब युनिलिभरले अहिलेसम्म खै तपाईँको बोनस दिएछ भने उसको प्राइस किन त्यहाँ माथि पुग्यो होइन? कुनै कुराको तपाईँको अलिकति सप्लाई कम गराउने हो भने पनि त त्यसको प्राइस पनि त बढ्छ नि, त्यहाँबाट त हामीले क्यापिटल गेन पनि गर्न सकियो। होइन भने युनिलिभर त्यत्रो माथि पुग्नुपर्ने रिजन के? उसले सधैँ वर्ष 50-50% बोनस दिएको भए उसले 1000% तपाईँको क्यास दिन सक्थ्यो कि सक्दिन्थ्यो त्यो डिभिडेन्ड ग्रुपमा? अफकोर्स सक्दैन थियो होला होइन। तपाईँको त्यसरी हेर्नुपर्छ क्या कहिलेकाहीँ, हामीले सधैँ बोनस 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 भन्दा पनि तपाईँको ग्रोथ अनुसारको तपाईँको उसको क्यापिटल इन्क्रिज भयो भने उसले त्यो अनुसारको बिजनेस गर्न सकेन भने त तपाईँको त्यो अनुसारको रिटर्न त दिन सक्दैन नि त सधैँभरि भन्ने कुरा हो क्या दिपक सर मेरो चाहिँ।
सर अनि यो भोलि मार्केट के हुने हो, बन्द हो कि खुल्ला हो, कन्फ्युज भयो त। के हो र भोलि खुलै हुन्छ? सुनसान भयो ल, घुमन त सर केही दिनुहोस् न त अब तपाईँ पनि। थुप्रै सर तपाईँको के त तपाईँ दिनु न अब म यसो त एसएचएलको त्यही प्रचार हो, मेरो गरिनु हुन्छ है। लङ टर्म होल्ड गर्नेले जित्छ, बोनस खाँदाखेरि जित्छ होइन। अब त्यो त्यसमा दुई मात्रै छैन कि त्यो, अब थोरै दिपक सरले भने जस्तो यो 4-5 महिना मात्रै, एक दुई वर्ष मात्रै बोनस खान्छु भने भएर त के होला र। तै पनि अब 15-20 वर्षै अलिकति लङ टर्म कुर्छु भन्दाखेरि यो नेपाली सेयर मार्केटमा चाहिँ 5 वर्ष बुढेस 5 वर्ष बेरिस त देखि नै हो। बोनस दिने खालको कम्पनीहरू किनेर राखियो भनेदेखि चाहिँ बुल मार्केट आउँछ नि, त्यतिखेर फाल्न सक्यो भने मनकै नाफा कमाइन्छ नि यार। मजाले मजाले सर, तिन चार वर्षदेखि बोनस खाँदै आएको पनि यसपालि चाहिँ बेच्ने स्थिति पर्यो कि, अनि त्यो भएर भन्ने हो कि यस्तो। त्यो 3-4 त होइन, 3 वर्षको कुरो भन्दा पनि यस्तो के घुम्नु सर, आजभन्दा 18 वर्ष अगाडि, फेरि नेभिलकै कुरा है, आजभन्दा 18 वर्ष अगाडि 1 लाख रुपियाँ मात्रै तपाईँले नेभिल ब्याङ्कमा लगानी गर्नुभएको थियो भने अहिले झन्डै 2 करोड चन्चन भइसक्थ्यो क्या तपाईँको बोनस सेयर थपिँदै जाँदा, बोनस सेयर वार्षिक थपिँदै जाँदाखेरि। सर यो क्रिप्टो सर हावा बोल्नुभयो, 1 लाख रुपियाँ लगानी गरेको त धेरै पो हुन्थ्यो त, धेरै हुन्थ्यो, धेरै 2 करोड मात्र होइन कि धेरै। अहिले मैले भन्न खोजेको त्यो अब एक्सेलमा हिसाब गरेर भन्नुहोस् अझ कति हुन्थ्यो भन्ने कुरा। तपाईँले हजुरले होलसेलमा आनिदिनु भयो कि, होलसेलमा आनिदिनु भयो, आजभन्दा 18 वर्ष अगाडि नोबेल ब्याङ्कमा 1 लाख लगानी गर्नेको अहिले कम्तीमा पनि 8-9 करोड हुन्छ। होलसेलमा नान्नुहोस् न, लजिक ट्याक्क मिलाएर दिनुहोस् कि। मैले लजिक होइन हो, त्यो त एक्सेलले निकालेरै भनेको कुरो हो त्यो त। 18 वर्ष अगाडि 1 लाख रुपियाँ लगाउने मान्छेको नोबेल ब्याङ्कमा 2 करोड होइन, धेरै हुन्छ। 20% हिसाब गरेर जानुहोस् होइन, एभरेजमा त्यस्तो 20% हिसाबको कुरा भएन कि धेरै, त्यसको त 18 वर्ष अगाडिको लगानी 20% बोनस सेयरको वार्षिक बोनस सेयर 20% थपिँदै जाँदा थपिँदै जाँदा अब होइन, त्यसरी भन्न खोजेको सर मैले। सरहरूको सर नमस्कार है, सरहरूको इन्ट्रेस्टिङ कुरा यो बोनस र उसको कुराहरूमा, जस्तै अनि जुन कम्पनीले बोनस दिँदैन र त्यसको कम्पनीको नाफालाई त्यो कम्पनीले पेड अफ क्यापिटल इन्क्रिमेन्ट नगरिकन नेटवर्थ वृद्धि गर्दै गयो भने अहिले नेभिल ब्याङ्कको सेयरको मूल्य कति पुग्थ्यो होला? 900 हुन्थ्यो कि 90,000 हुन्थ्यो कि 9,000 हुन्थ्यो कि, त्यो अनुमान गरौँ न। त्यसले गर्दाखेरि यो बोनस बोनसको कुराहरू र लङ टर्ममा के हुन्छ भने रिटायर आर्मीहरू अनि पोलिसमेनहरू अलिकति एज फ्याक्टर नगर्ने, अनि गरेको फिक्स डिपोजिट ब्याङ्कमा लगेर फिक्स डिपोजिट राख्ने भन्दा डिभिडेन्ड हिस्ट्री भएको स्टकहरूमा लगेर लगानी गरिदिने हो, र उहाँले ट्रेड पनि गर्नुहुन्न, वर्षको एकचोटि मात्रै हेर्नुहुन्छ, त्यसलाई कम्पाउन्डिङ गर्दै जाने हो भने ब्याङ्कको फिक्स डिपोजिट भन्दा सुरक्षित पनि हुन्छ र राम्रो पनि हुन्छ यो बोनसको केसमा, र अरू एकदम नलेज लगाएर ट्रेडिङको रूपमै काम गर्ने, 11-3 बजीसम्म नै बस्ने, अनि गएर कहाँ पुग्छ रेसिडेन्ट र कहाँ पुग्छ सपोर्ट भन्दै आफ्नो नलेज लगेर लानुहुन्छ भने त बोनसको भन्दा त ट्रेडिङ बढी छ। लो क्याप हुन्छ, लो क्याप चलाउन सक्छ, त्यसले गर्दा हाई क्याप हुन्छ, पेड अफ क्यापिटल हाई हुन्छ, नेपाल गभर्मेन्टले पेड अफ क्यापिटल हाई गरा, बिजनेस स्ट्रेन्थ गरा भन्छ, बोनस दिन्छ। यथार्थ कुरा त्यही नै हो, बोनस त लङ टर्ममा लगानी गर्ने हो भने त बोनसबाट त फाइदा हुन्छ जस्तो मलाई लाग्छ है सर। लङ टर्ममा है, एकदम लङ टर्ममा सुतेर बसिदिनुपर्छ, त्यसको हिस्ट्री हेरिदिने, यो ब्याङ्कले यो म्यानेजमेन्ट भएकोले र यसले ग्रोथले 5-10 वर्ष पनि यति काम गर्न सक्छ है भन्ने आफूले अनुमान गरेर लगाएर राम्रोसँग बसिदिएर अहिले तपाईँले टिएमएस अथवा तपाईँसँग भएको सेयर सर्टिफिकेटहरू हेर्नुहुन्छ भने त्यसले पक्कै पनि लस बनाउन सर। जस्तै मैले तपाईँहरूलाई एक्जाम्पल दिन्छु, मैले 2068 सालमा अब नेभिल किनेको, अहिलेसम्म बेचिया छैन, हुन त यहाँ गफ लागे जस्तो हुन्छ, त्यसको 30% 25% 33% गर्दा त्यसको वाग भनेको मेरो 362 रुपियाँ छ। अब त्यसलाई टाइम टाइम भ्यालु अफ मनीमा लाने भने कति होला भन्ने कुरा हो। हुन त त्यो जाँदाखेरि त 1743 पनि पुगेको, 1743 पुग्दा भएको सेयर सबै बेचेको भए अहिले मसँग भयो भन्दा बढी स्टक किन्न सकिन्थ्यो, तर मार्केटको
ट्रेन्ड चिन्नुपर्छ। गोपाल सरले पनि भन्नुभयो, सरोले भन्नुभयो, मार्केटको ट्रेन्ड चिनेर यदि बुलिस मार्केट र बेरिस मार्केट चिनियो भने हुन्छ। बेरिस मार्केटमा के हुन्छ भने लङ टर्म इन्भेस्टमेन्टमा मार्केट घटेको बेलामा यदि लगानी लङ टर्ममा गर्ने हो भने स्टक त्यति बेलै किन्ने हो। जति बेला मार्केट घटिरहेको हुन्छ डिभिडेन्ड स्टकको त्यति बेलै हो। एकदम माथि चुल्लिएको बेलामा बोनस खान्छु भन्ने हो भने घाटा लाग्न सक्छ सर। तर मार्केट एकदम भुइँ सतहमा छुन रहेको बेलामा त्यसको बुक भ्यालुको आसपासतिर आएर अनि मार्केटको प्राइस ठोकियो छ भने त्यति बेला म लाभांश खान्छु भन्ने हो भने त्यति बेलै सेयर एकोमोडेट गरेर राख्ने हो सर लगानीकर्ताले, लामो लगानीकर्ताले। अब बुलिस मार्केटमा त जे पनि राम्रो हुन्छ सर, ट्रेडिङ पनि राम्रो हुन्छ, बोनस पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ। कति बेला राम्रो बनाउने भन्ने कुरा त सर त्यही मार्केट बेरिस भएको बेलामा अनि लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने हो र डिभिडेन्ड खाने हो भने बेरिस मार्केटको केसमा नै मार्केट जहाँनिर गएर अब जान्छ यहाँबाट 20% डाउन होला 90% अपग्रेड जान्छ भन्ने बेला जति बेला मान्छेको दिमाग लगानीकर्ताको दिमाग हुन्छ नि त्यति बेलै सेयर एकोमोडेट गर्ने हो सर। मैले त्यसरी बुझ्छु सर बोनसको के एकदम राम्रो छ। एकदम अशोक सर आउनु भएको छ, अशोक सरको पनि सुनौ न। अशोक सरले पनि मेसेज ल मैले पनि यसमा एउटा कुरा राखेँ है। यो बोनस र अहिले मतलब क्यास डिभिडेन्ड या डिभिडेन्ड नदिने भन्ने कुरामा अहिले डिस्कसन भइरहेको छ, मैले सुनिरहेको छु होइन। एक्चुअलमा कम्पनीको ग्रोथ हो क्या, सबभन्दा ठुलो कम्पनीको ग्रोथ हो बोनस र डिभिडेन्ड भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। कम्पनीले ग्रोथ गर्दै गयो भने बोनस दिएको भन्दा बढी उसको कम्पनीको ग्रोथ हुँदै गयो भने त्यो कम्पनीले त्यो लगानीकर्ताले अवश्य दिन्छ होइन। म एउटा इक्जाम्पल यहाँनिर दिन्छु, जस्तो यो हाम्रै नेप्सेमा भएको जस्तो 2015 तपाईँको नबिल ब्याङ्क 2200 थियो है, अनि बिएनटी चाहिँ तपाईँको 1800 थियो होइन। अब त्यो हिसाबले हेर्दाखेरि बिएनटीले त सायद 2015 2022 150 जति नगद लाभांश मात्रै दिएको होला है, मैले ठ्याक्कै त्यो चेक गरेको छैन। अनि नबिल ब्याङ्क चाहिँ ले 4 गुणा जति पुँजी वृद्धि गर्यो 2015 अहिलेसम्म। त्यतिखेर लगभग 4 अरबको थियो नबिल ब्याङ्क, अहिले अत 22 जति भयो होला होइन ठ्याक्कै मैले त्यो। अब त्यो हिसाबले 8 गुणा जति बिएनटी बढ्यो होइन, अनि नबिल चाहिँ डबल भयो क्या तपाईँको। त्यसैले गर्दा यसमा के हुन्छ भन्दाखेरि अब समय समयको कुरा हुन्छ होइन। अब नबिल ब्याङ्कको सुरुमा त्योभन्दा जतिखेर नबिल ब्याङ्कको लगाई त्यतिखेर लगानी गर्यो आइपिओ उनीहरूको धेरै गुणा भयो होला होइन, तपाईँ धेरै गुणा भयो होला होइन। त्यो समय अब त्यतिखेरको ग्रोथ रेट ब्याङ्कहरूको ग्रोथ रेट एकदम हाई थियो के भन्दाखेरि नियामक निकाय एकदम कमजोर थियो। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि स्प्रेड दरहरू भन्ने कुराहरू राष्ट्र ब्याङ्कहरू त्यस्तो स्ट्रिक्ट थिएन। तपाईँ अब हामीलाई कस्तो 10% लोनमा लिँदा पनि 1-2% डिपोजिटमा ब्याज लिन्थ्यो भने चाहिँ स्प्रेड डर पनि हाई, खर्च कम थियो होइन। पछि आएर ब्याङ्कहरू अलिक कडा हुँदै गयो, राष्ट्र ब्याङ्क नियमित निकाय कडा हुँदै गयो। अहिले त्यसपछि पछिल्लो समय आएर ब्याङ्कहरूको के हो भन्दा तपाईँको नाफा पहिला जस्तो कमाउने क्षमतामा ह्रास हुँदै आएको छ होइन। त्यसलाई यो भन्ने हुँदैन होइन। जुन कम्पनीहरूको ग्रोथ एकदमै राम्रो हुन्छ, ग्रोथ राम्रो भएको कम्पनीहरूले सधैँ जित्ने हो, यो दिने र ऊ दिने भन्ने हुँदैन होइन। जे दिए पनि तपाईँ किन हामी कम्पनीको के गर्छौँ भन्दा हामी कुनै कम्पनीमा लगानी गऱ्यो भने त्यो कम्पनीको हामीले आफूलाई अपनत्व हामी त्यसको मालिक हो भनेर फिल गर्नुपर्छ क्या। त्यो कम्पनीमा मालिक हो भनेर जबसम्म फिल हुँदैन नि तबसम्म के हुन्छ हामी ट्रेडरले त अब त्यसमा अप्ने इन्भेस्टर हो भने त हामी त्यो मालिक हो। त्यो कम्पनीले ग्रोथ गर्ने बित्तिकै त्यो ग्रोथमा हामीले रमाउन सक्यौँ भने ओहो मेरो कम्पनीले त यत्रो ग्रोथ गरेको छ, दिए पनि नदिए पनि के भयो र कम्पनीको ग्रोथ राम्रो छ यस्तो गरिरहेछ, रात दिन दुगुना रात चौगुना कम्पनीले प्रगति गरिरहेछ भने अटोमेटिकली त्यो कम्पनीको सेयर प्राइस के अटोमेटिकली बढेर जान्छ। न त्यो अब जस्तो एउटा अब मैले अब बाहिरको कति कम्पनीहरू छन् डिभिडेन्ड कहिले नदिएका कम्पनीहरूको सेयर मूल्य हेर्नु कहाँदेखि कहाँ गएछ। अब हुनसक्छ तिनीहरू ग्रोथ राम्रो भएर होला होइन, त्यो त मैले स्टडी गरेको छैन। तर प्राइस मूल्य के अरे कम्पनीहरूको मूल्य हेर्दा चाहिँ तपाईँको यति धेरै मतलब वर्षमा 300% 400%सम्म पनि तपाईँको मतलब कम्पनीको ग्रो गरिरहेको हुन्छ। अब डिभिडेन्ड हिस्ट्रीहरू केही पनि हुन्न क्या। त्यसैले गर्दा यो हामी यसरी डिस्कस गर्छौँ कि यो दियो भने राम्रो कि नदियो भने, दियो भने हेर त्यो कम्पनीले किन लगानी हामी किन लगानी गर्छौँ रिटर्नको लागि लगानी गर्छौँ नि। तर केही कारणले गर्दा कम्पनीले रिटर्न नदिन सक्छ, किन नदिन सक्छ कम्पनीलाई मैले काम त्यहाँ गरेँ त्यहाँ उसलाई रिइन्भेस्ट गर्नुपर्ने। कति कम्पनीहरूले किन जति कमाएर पनि फेरि फर्दर लगानी गरिरहेको हुन्छ त्यही कम्पनीमा। अहिले किन खाने अहिले खाने बेला भएको छैन, हामीले अहिले लगानी गर्नुपर्छ किनभने
बजार भनेको चाहिँ एकदम कम्पिटेटिभ छ क्या. हामी चाहिँ कस्तो हुन्छौँ भन्दाखेरि यहाँनिर हाम्रो सेयर बजारमा यो पनि चाहियो, चिची पनि चाहियो, पापो पनि चाहियो भन्छौँ होइन हामीलाई. तर कम्पनी चलाउनु त गाह्रो छ नि, कम्पनीमा कम्पिटिसन, किनभने तपाईँको अहिलेको दिनमा यस्तो धेरै कम्पिटिसन छ, सबै सेक्टरमा कम्पिटिसन, एउटा कम्पनी मोनोपोली कम्पिटिसन कम्पनी मात्र छैन. जस्तो आयल नियम जस्तो कम्पनीहरू त छैन किन सरकारले त्यो गरेको. यहाँ त नेप्सीमा लिस्टिङ भएका कम्पनीहरू कति एउटै सेक्टरका, अब सिमेन्ट अहिले आउँदैछ हेर्नु है, कति धेरै सिमेन्ट कम्पनीहरू अब अहिले सिभम छ, अबको एक डेढ वर्षमा तपाईँको 8-10 कम्पनीहरू आउँछ. अब त्यसमा हामीले कम्पनी गऱ्यो भने तपाईँको अब कुन कम्पनी उत्कृष्ट कम्पनी छ भन्दाखेरि, उत्कृष्ट कम्पनी भनेको उसको ग्रोथलाई हामीले मापन गर्ने हो नि. आजको दिनमा अहिले सबै हामी ब्याङ्कहरूमा चाहिँ एनआइसी एसियाको ग्रोथ राम्रो छ भनेर भन्छौँ नि. त्यो मतलब भोलि गएर कम्पनीमा पनि तपाईँको कम्पिटिसनमा को अब्बल निक्लिन सक्यो त्यसको प्राइस मेन्टेन हुने. त्यसैले यो बोनस दिने नदिने भन्ने कुरा यो तपसिलका विषय हो. मतलब कम्पनीको ग्रोथ नै अल्टिमेटली तपाईँको कम्पनीको प्राइस बढ्ने भनेको ग्रोथले नै बढ्ने है. हस् त मैले यति भने. हुन्छ जीवी सर, बोल्दै हुनुहुन्थ्यो जीवी सर, बिचमा रोकिनु भयो. जीवी सर लु तपाईँको भएन क्या काम कुरो, तपाईँ त पुरा फ्रेस भएर बोल्दै हुनुहुन्छ त. सर मेरो आवाज सुनेन क्या? सुने सर. मेरो सोमबार हुन्छ सर, सोमबारमा हुन्छ सर. त्यो के अरे सरले भनेको डक्टरसँग पनि मैले हेरेँ, त्यो गर्नै पर्ने हो. यो बोनस दिने र नदिने खाने भन्ने कम्पनी थियो सिधा. अब यो बोनस खाने कम्पनी नै नेपालको स्टक मार्केटमा राम्रो हुन्छ होला जस्तो लाग्छ. मैले एक दुईवटा उदाहरण दिएँ. 65-66 छिमेक लघु वित्तको क्याप अब झन्डै 3-3.5 करोड थियो. अब आजको मितिमा आइपुग्दा 2-32 छ, कति गुणा भयो सिधा हिसाब निकाल्न सकिहाल्यो. यो 70 सालसम्म स्वरोजगार लघु वित्तको क्याप कति थियो? लगभग 2 करोड थियो, अहिले चाहिँ 51 करोड छ. अब कति गुणा भयो त्यो पनि हिसाब सिधा निस्किहाल्छ. अब इक्जाम्पल मेरो माइक्रो फाइनेन्स, फरवर्ड माइक्रो फाइनेन्स, ओभरअल माइक्रो फाइनेन्सहरूको क्याप कति थियो, अहिले कति गुणा कति बढिया छ हिसाब गरौँ. पैसा त बोरामा हाल्ने कमाइरहेछ नि त सुरु सुरुमा लगानी गर्नेहरूले, होइन र सर? मैले गणेश सर हजुरको कुरालाई मैले एकदम साथ दिँदै है. हामी जस्तै अहिले ब्याङ्कको भनिन्छ नि धेरै सेयर भयो, भोल्युम धेरै भयो, माग्दिनँ भन्छु. हामीले एउटा मात्रै एनालाइज गरौँ कि हिजो त्यति बेला नेभिल सिद्धार्थ ती ब्याङ्कहरूको 2 अरब पेड अप क्यापिटल हुँदाखेरि उनले लगानी कहाँ गर्थे र आज 18-22 अरब हुँदाखेरि लगानी कहाँ गर्थे, हामीले त्यति कुरा गरौँ कि तिनै ब्याङ्कको पुँजीबाट हाइड्रो कति खुले, बाटाहरू कति बने, प्राइभेट हस्पिटलहरू कति बने, एग्रिकल्चर फर्महरू कति बनेको होला, अनि केबल कारहरू प्रोजेक्ट कति भएको होला, नेपालको क्यापिटलाइजेसन पुँजी कहाँ त्यति बेला 2 अरब हुँदाखेरिको मार्केट क्यापिटलाइजेसन पुँजी कति थियो र अहिले 40-42 अरब मार्केट क्यापिटलाइजेसन पुग्दाखेरि त्यसको स्ट्रेन्थ कहाँ थियो होला. सामान्य रूपमा हेर्दाखेरि पनि त बोनस अब गभर्मेन्टले भन्छ त पुँजी बढा, पुँजी केले बनाउने, क्यास बढाएर त पेड अफ क्यापिटल त बढ्दैन. पेड अफ क्यापिटल बनाउनुको लागि बोनस दिनै पर्यो. राज्यले नीति बनाएको छ र त्यही नीति अनुसार गर्ला. अब भयो ठुला ब्याङ्कहरू भयो सबै भयो भने तिमीहरूको पेड अफ क्यापिटल भयो, अब तिमीहरूले सक्छौ है क्यास दिन सक्छौ भन्ने हो भने फेरि मार्केट त्यसको ठिक हुन्छ. क्यास गइन भनेपछि फेरि कम्पनीको नेटवर्थ बढ्छ. नेटवर्थ बढ्ने बित्तिकै मार्केटमा तपाईँले एनआइसी एसिया ब्याङ्कहरू भन्नुभयो, 4 साल पनि डिभिडेन्ड दिएन, केही दिएन, त्यसको सेयर मार्केटमा कम छ, त्यसले गर्दा त्यसको मार्केट रहने भयो भने कसैको प्रेसर हुने भयो. त्यसले कतिपय अवस्थामा के हुन्छ भने गभर्मेन्टको पोलिसीले पनि असर पर्छ. र अब हाम्रो केसमा के हुन्छ भने अहिलेको हामी जति छौँ मलाई लाग्छ हाम्रो नेपालको जनसङ्ख्या र अहिले भइरहेका कम्पनीहरू छन् भने मलाई लाग्छ एउटा व्यक्तिको भोलि फाइनेन्सियल लिटरेसी बढ्दै गयो भने र रियल इस्टेट लगायत मार्केट मेकरसँग बाहिर भएको एनआरआरहरू लगायतका मान्छेहरू हाम्रो नेपालको मार्केटमा आयो भने सबभन्दा पहिला स्टक रोन्ने त पेड अफ क्यापिटल हाई भएको कम्पनीकै हो. त्यसले गर्दा मैले विनम्र अनुरोध के गर्छु भने हामीले 3 दिनको लागि हाम्रो डिमेटमा सेयर आयो कि आएन भनेर लगानी गर्ने र त्यस्तो किसिमको ट्रेड गर्नेलाई त मैले भन्नु केही पनि छैन. मैले गर्ने स्टक र मैले लगानी गर्ने कम्पनीको ग्रोथ यो छ, म्यानेजमेन्ट यो छ, यसका क्यास प्रोजेक्ट यिनीहरू यसरी रनिङ भइरहेछन् र कमिङ 5-6 अथवा 7 वर्षको पिरियडमा मलाई यसले दिन्छ है, यति बेला दिन्छ है. म जति बेला अर्ली एजको उमेरमा पुग्छु त्यति बेला मैले यो स्टक दिँदै
मैले पेन्सन फन्डको रूपमा यो युज गर्छु भन्ने हो भने लङ टर्मको रूपमा हेरेर त्यसको प्रोजेक्ट रूपमा लगानी गरियो भने हामी डिजेबल हुन पर्दैन सर, हामी अपाङ्ग हुनु पर्दैन, हामी फाइनेन्सियली रूपमा नै सपाङ्ग भएर मार्केटबाट निक्लिन्छौँ। हो त्यो कुरा के हो त भन्दा हामीले लगानी गर्ने कुरा हो, हाम्रो सो पुँजी हो कि लोन हो कि हामीले कसरी लगानी गरिरहेको छौँ, फाइनेन्सियल लिटरेसी हामीलाई कति छ, अहिले गर्ने हो कि आज लिएर आयो अनि गएर भोलि होइन 75 लाखको गाडी चल्ने हो कि, अहिले ठिक छ राम्रो तरिकाले चल्ने त्यो 75 लाखलाई लगानी गरेर अर्कोचोटि अर्को किसिमको अपार्टमेन्ट बनाउने हो कि, अथवा आफ्नो छोराछोरीहरू सबै कुराहरूको लागि पछि सेट गर्ने हो कि, ती भन्ने कुराहरू नितान्त अब हजुरहरूलाई थाहै छ, यो मैले बढी भने उनलाई यो यति थाहा नभइकन त हामी मार्केटमा एन्ट्री चाहिँ गर्दैनौँ। हो त्यसैले गर्दा मलाई त्यही लाग्छ सर, म त नेपालको मार्केटलाई यो जुन बोनस दिन्छ नि यो त लङ टर्ममा हो सर। मैले अघि पनि एउटा इन्साइट राखेँ कि रिटायरमेन्ट भएको आर्मी हुन्छ अनि ब्याङ्कहरूबाट रिटायर भएको कर्मचारी हुन्छ, हरेक कुराहरू हुन्छ, उहाँहरूलाई ज्ञान बुद्धि विवेक हुन्न, ब्याङ्कको फिक्स डिपोजिटमा राख्नुभन्दा डिभिडेन्ड हिस्ट्री भएको ठाउँमा राख्यो र 4-5 वर्षपछि यसो टिएमएस खोलेर गरेर हेरियो भने त्यसले लगभग 4-5 टाइम्ससम्म दिन्छ सर। स्टक बढेको हुन्छ, मार्केट प्राइस यही हो सर, बढेकै हुन्छ, घट्दै घट्दैन भने त्यसरी फाइदा हुन्छ सर। त्यसले गर्दा हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट डेभलपमेन्ट कन्ट्रीमा गइरहेको छौँ, इन्फ्रास्ट्रक्चरको रूपमा गभर्मेन्टले प्लानहरू बनाउँछ, नबनाइ हुँदै हुन्न सर। हामीले भन्न हामीले नबनाए पनि के हुन्छ, ओल्ड ब्याङ्कले गर भन्छ, एसियन डेभलपमेन्टले गर भन्छ, एमआईले गर भन्छ, हाम्रा नेताहरूले गर्न नचाहे पनि विश्वले चाहिँ प्रेसर दिन्छ कि, तर एसियन मापदण्डको बाटो बना भन्छ, एसियन मापदण्डका युरोपियन स्ट्यान्डर्डका एयरपोर्ट बना भन्छ, अनि त्यो कहाँ ल्याउने त पैसा भन्दा, यहीँबाट पैसा ल्याउने कि बाहिरबाट पैसा ल्याउने, यहीँबाट ल्याउने, भनेपछि त हाम्रा कम्पनीले हाम्रा लगानी गरेका बिएफआईको ग्रोथ स्टेज हुन्न भनेर हामी सानो दिमाग लगाउनु त पर्दै पर्दैन सर। उनीहरूलाई पनि त प्रेसर छ नि, सार्क कन्ट्रीमा कम्पिटिसन गर्नु पर्ला, एसियामा कम्पिटिसन गर्नु पर्ला। हेर्नुहोस् त हाम्रो अहिले हाम्रो डेभलप उसको कमर्सियल ब्याङ्कहरूको पेड अफ क्यापिटल हेर्यो भने सार्क कन्ट्रीमै त अब्बल दर्जामा आइसक्यो नि सर। हेरौँ न इन्डियाको कमर्सियल ब्याङ्कहरू हेरौँ, पेड अफ क्यापिटल कति छ, कति कति पपुलेसनमा कसरी काम गरिरहेछ, हाम्रो पपुलेसन कति छ, कति भइरहेछ, त्यसले गर्दा राज्यले हेरिरहेछ। मलाई लाग्छ हाम्रो नेपालको मार्केटमा जुनसुकै स्टकमा पनि यदि हामीले 4-5 वर्षको फ्रेमवर्कमा मलाई यो गर्छ यो टाइममा लाग्छ भन्ने कुराहरू हुन्छ। जस्तै हामीले आइपिओ जारी गर्ने बेला हेर्छौँ कि तेरो रिटर्न अहिले लगानी गरिस् भने 8 वर्ष छ भनेपछि हामी अब 1 वर्ष किनेर हामी त्यसको लाभांश दिएन, हामीलाई क्यास डिभिडेन्ड दिएन भने हामीले किन भन्ने, उसले आइपिओ जारी गर्ने बेला चाहिँ भनेको छ कि तेरो ब्याकअप पिरियड 8 वर्ष हो भनेको छ, त हामीले त्यति बेला लगानी गर्ने बेला हामीले बुझ्नु पऱ्यो कि मैले आज लगानी गरेँ भने मलाई यसले 8 वर्ष पछाडि दिन्छ, 10 वर्ष पछाडि दिन्छ, 5 वर्ष पछाडि दिन्छ भनेर त पे ब्याक पिरियड त स्पष्टै भनेको छ त आह्वान पत्रमा। त्यत्रो आह्वान पत्र के टिएमएस खोलेर त्यो आसमामा जे आएछ राइट सिट भरिहाल्छौँ भर्ने हो भन्ने मात्रै त केही पनि छैन, नभए अध्ययन गर्ने हो भने त भनेको छ त, अप्पर तामाकसीले पनि भनेकै थियो, अरू पनि भनेकै थियो, र कतिपय स्टकहरूले फेरि भनेका भनेर पनि गरेनन्, फेरि त्यो पनि हुन्छ है सर। म्यानेजमेन्ट कस्तो भयो, कस्तो ठाउँमा लगानी गर्यो, तिनीहरूले कसरी गरे त्यो भन्ने कुराहरू हुन्छ सर। त्यसले गर्दाखेरि हाम्रो नेपालको लिस्ट डेभलपमेन्ट कन्ट्री भएर डेभलपमेन्ट कन्ट्री र इन्फ्रास्ट्रक्चरको रूपमा अगाडि बढ्ने कन्ट्री भएको हुनाले हामीले अहिले लङ टर्ममा लगानी गरेका स्टकहरू हेरौँ, राम्रो किसिमबाट हेरौँ, त्यसको ग्रोथ हेरौँ, यसले यो यो तरिकामा क्यास प्रोजेक्ट लगानी गर्छ भनेर हामीले लगानी गर्न सक्यौँ भने मलाई लाग्छ 4-5 वर्षमा सर हामी अहिले जसरी यो अनुहारमा हामी रात दिन हामी चिनेका अनुहारहरू छौँ, यो अनुहार फाइनेन्सियल लिटरेसी राम्रो भएर हामी फाइनेन्सियल फ्रिडम हुन्छौँ सर। अलिकति लगानी गरेर छोडिदिनुहोस्, फाइनेन्सियल फ्रिडम भइन्छ भइन्छ सर, यो कुरा मैले ढुक्क छु सर, म यो यति कुरा भने सर। एकदम सही हो सरले भनेको कुरा, मैले एउटा एनेट रोकेँ। अब मान्छेहरूलाई कस्तो हुन्छ भने सर, अब हामीले चाहिँ एक ब्याङ्कमा दोब्बर पैसा बनाउन 6 महिना लगभगै 6 वर्ष 3 महिना 20 दिन लाग्छ भने हाम्रो यो स्टक मार्केटमा असल गरी हामीले अहिले कम्पनी सिलेक्सन गरेर लगानी गर्ने हो भने आजको 4 वर्ष आजको दिनको 4 वर्षमा 200% ग्रोथ गर्ने कम्पनीहरू पनि छन्। झन् त्यो मैले भन्न खोजेको 100 किता असल कम्पनीको सेयर किन्ने पनि त्यो 305 किता आजको 4 वर्षपछि पनि हुन्छ, तर अहिलेको मूल्यभन्दा दोब्बर भयो भने त्यसले राम्रै गेन गर्छ है सर। त्यस कारण त्यसका लागि ग्रोथवाला कम्पनीहरू साना किसान लघु वित्तले अहिलेसम्म 7 वर्ष भयो, 7 वर्षमा त्यसले लगातार 25-27 दिइरहेछ। त्यस्तै
50 crore एराउन्डका कम्पनी क्या पुँजी भएका कम्पनीहरू 25% दिन सक्ने खालका कम्पनीहरू अहिले 800-900 पाइरहेछन्। यदि 4 वर्ष लगानी गर्न सक्ने हो भने 100 किताको 300 किता पनि भयो अहिलेको मूल्यबाट दोब्बर हुने चान्स पनि रहन्छ कि। मेरो चाहिँ यो एकदम सक्सेस हुने सपना जस्तो लाग्छ है। एकदम गणेश सर, एकदम हजुरले भनेको एकदम इन्साइट हो, गर्ने नै त्यही हो सर, गर्ने नै त्यही हो। त्यही त होइन, यही कुरामा जस्तो ग्रोथ हुने कम्पनी भयो भने त यसमा नो डाउट कम्पनीको ग्रोथ भयो भने त ओभियसली तपाईँको प्राइस त बढेर जानै पर्छ, त्यो नगएर हुन्छ? त्यो ग्रोथ भयो भने त सबैजना दौडेर जान्छ, ओहो कस्तो राम्रो ब्यालेन्स सिट निकाल्यो, कस्तो जस्तो आज हेर्नु न जीवन विकासको त्यस्तो राम्रो कम्पनी भयो, तर आजको रिपोर्टले तपाईँको लगानीकर्ताको मनोबल खस्कियो, बेच्न थाले, त्यही रिपोर्ट एकदम आउटस्ट्यान्डिङ ल्याइदिएको भए आजै सर्किट लगाइदिन्थ्यो होइन। सबभन्दा ठुलो कुरा ग्रोथै हो होइन। त्यतिखेर म तपाईँलाई त्यही मैले किनभने म बिएनटीको सेयरको मैले प्रचार गर्न आएको होइन होइन, म के अरे मैले खालि यो नेप्सेमा भएको एउटा यो मतलब खालि एउटा पाठ मात्रै, एउटा मैले सिकेको पाठ यो मैले सेयर गरेको मात्रै हो। 2018 2015 नोबेल ब्याङ्क त्यतिखेरको एकदम ब्लु थियो, आजको दिनमा नि सबैले नोबेल ब्याङ्कलाई नम्बर वानै ब्याङ्क भनिरहेछ होइन, प्राइसको हिसाबले पनि। स्ट्यान्डर्ड चार्टर पनि त्यस्तै थियो, ब्लु थियो, स्ट्यान्डर्ड चार्टर 1900 थियो, नोबेल ब्याङ्क 2200 थियो है, तर बिएनटी भन्ने सेयर तपाईँको 1800 मात्रै थियो त्यतिखेर। एकचोटि 2015 एकचोटि हेर्न सक्नुहुन्छ, प्राइस हिस्ट्री हेर्न सक्नुहुन्छ। र त्यतिखेर पनि बिएनटी भन्ने सेयरलाई किनभने त्यो सप्लाई कम भएको सेयर कसैले मतलब वास्तै गर्दैन थियो क्या, यस्तो सेयर पनि कसैले त्यो लगानी गर्छ, केही डिभिडेन्ड दिँदैन, 1800 हालेर 1500 रुपियाँ दिने कम्पनी कहिले त डिभिडेन्डै दिँदैन, यस्तो क्यास हाल्ने नि कसैले किन्छ भनेर साथीभाइले कुरा पनि गर्थे होइन। र तपाईँको नोबेल ब्याङ्कले 50% 40% बोनस सेयर दिन्छ भन्ने किसिमको मतलब ब्याङ्कहरूको त्यस्तो ट्रेन्ड थियो, तर आजको दिनमा त्यो कुरा के हुन्छ, त्यो कुरा चाहिँ गलत भएको छ क्या, गलत भयो। त्यसैले अल्टिमेटली भनेको ग्रोथ हो क्या, कम्पनीको ग्रोथ हो, ग्रोथ गऱ्यो भने त तपाईँको जस्तो कम्पनी जे गर्यो नि बोनस दियोस् नदियोस् होइन, बोनस दिएकोले जित्ला होइन, नदिएकोले नजित्ला, तर पनि कम्पनीको ग्रोथ हुनु मेरो ग्रोथ भएको कम्पनीमा लगानी गऱ्यो भने सधैँ तपाईँको जित हुन्छ। एकदम राम्रो अशोकजी, अहिले के पनि भइरहेछ भन्दाखेरि चाहिँ पहिलाको कम्पेयरमा चाहिँ अहिले चाहिँ लगानीकर्ताहरू धेरै एजुकेटेड छन् होइन, भनौँ अब त बोनसलाई भन्दा पनि ग्रोथलाई हेर्छन् फ्युचरमा हुने पोटेन्सियल हेर्छन्। अब त्यो बेलामा बिएनटीमा लगानी गर्ने मान्छेहरू धेरै नै त्यो बुझेको मान्छे हुनुपर्छ, बिएनटीको फ्युचर होइन, अब कति वर्षपछिको त्यति बेलाको त्यो भिजन भएको मान्छेले मात्रै हो गर्ने भनेको। अब पनि त्यो सेयर मार्केटमा आइसकेपछि चाहिँ एउटा त्यो त्यो एकदम डिपली हेर्न सक्ने कम्पनीलाई चाहिँ त्यसको प्राइजमा त्यसको बोनसमा त्यो पास डिभिडेन्ड त्यस्तो हेरेर भन्दा पनि त्यसको पोटेन्सियल फ्युचरमा त्यसले गर्न सक्ने ग्रोथ होइन, त्यसलाई चाहिँ हेरेर चाहिँ किन्दाखेरि चाहिँ राम्रो हुन्छ त्यही भन्छु म। सरले त्यो बिएनटीको इक्जाम्पल दिनुभयो, त्यस्तै बिएनटी जस्तै हुनसक्ने 2-4 वटा 200-300 वटा मध्ये कम 2-4 वटा कम्पनीको रिकमेन्ड पनि गर्नु न सर, त्यो हामीले पनि यसो स्टडी गर्छौँ सर, हाम्रो आँखा नपुगे पनि हुनसक्छ, प्लिज सर रिकमेन्ड गर्नु न। पब्लिक फोरममा चाहिँ त्यस्तो भन्न चाहिँ गाह्रो हुन्छ है, एकदम गाह्रो हुन्छ त्यस्तो भन्न, गाह्रो हुन्छ त्यस्तो भन्ने, न यो कुरा भन्ने कुरा गाह्रो पुरै रहेन सर। यो सेयर बजारमा किनबेच गर्ने प्लान बनाउने त आफ्नो अधिकार नि त अन्त सर, टिएमएस मैले त हजुरको हातमा दिएको छैन नि सर, होइन भन्न त पाइयो नि, तपाईँले त्यो भनिदिनु पर्ने, हाम्रो आँखा नपुगिरहेको हुनसक्छ त्यो कम्पनीमा होइन, त त्यो कारणले हामीले पनि थप स्टडी गरेर त्यसमा हामीले थोरै लगानी गरेछ होइन, भविष्यमा राम्रै हुनसक्छ नि। यो यो क्लब हाउस मात्रै हो भने त किन आउनुहुन्छ र भएको कुराहरू ज्ञान यो हुनसक्छ, तपाईँले कम्पनी भनिदिँदैमा हामीले भोलि गएर तपाईँले हामीले किनिहाल्ने पनि होइन, स्टडी गर्न त पाइन्छ नि सरको त्यसमा, त्यस्ता कम्पनीहरू 1-2 रिकमेन्ड गर्नु सर। त्यसो भन्दाखेरि अब फेरि यहाँ सबैको अगाडि त्यो आफ्नो त्यो उस गरे जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ हुन्छ, अब आफै हेर्नुहोस् ग्रोथ हेर्नुहोस्, आफू एनालाइज गर्दाखेरि झन् राम्रो हुन्छ अरूले भनेको भन्दा। मैले सरलाई यहाँनिर रोकेँ, एनआइसिएसिआई ब्याङ्कले यो 2-3 वर्षदेखि पर पनि आफ्नो ब्यालेन्स सिट बिगारे हो, बोनस दिन नपाउने हो, यो वर्ष पनि अब ब्यालेन्स सिट बिग्रेकै छ, 10% बढी दिन पाइन्न भन्ने हल्ला पनि आइरहेको छ, अब त्यो कहाँसम्म सत्य हो त्यो त्यति मलाई जानकारी रहेन। एनआइसिएसिआई लघु वित्तले पनि आइपिओ जारी गरे वर्षदेखि अहिलेसम्म चाहिँ
लाभांश दिएको छैन, अब यो वर्ष पनि नदिने भन्ने यसलाई सुनिन्छ र तिनीहरूको चाहिँ व्यवस्थापन पक्षलाई हेर्दा पनि त्यो कता कता आवाज आउँछ र मूल्य चाहिँ एनआइसी एसियाको माथि टिकिरहेको पनि विगतमा लाभांश नबाटेकै कारणले त्यहाँ चाहिँ टिकिरहेको एनआइसी एसिया लघुवित्तलाई पनि जीवन विकास लघुवित्त बनाउने भन्ने हल्ला यता बजारमा सुनिन्छ। यो वर्ष पनि लाभांश दिएन भने त त्यसको अर्को वर्षदेखि त अब झनै त्यसले चाहिँ पहिलो क्वार्टर रिपोर्टहरू पनि राम्रै निकाल्ला र अर्को वर्षमा त झनै 80-90% लाभांश दिन सक्ने सामर्थ्य पनि राख्छ। त्यो वर्ष पनि दिएन भने त के अरे एनआइसी एसियाले त अबको दुई तिन वर्षपछि त 100% नै लाभांश दिन सक्ने क्षमता राख्छ। कहीँ कतै यिनी माडेहरूले यो जीवन के अरे एनआइसी एसिया लघुवित्तलाई माइक्रोको टप मूल्यमा र त्यो बुलिस मार्केटमा टप रेन्जमा गएर चाहिँ आफ्नो भएको सेयरहरू भिडाउनु त होइन नि सर, के हुनसक्छ यसमा? गणेश सर हजुरले भर्खर राख्नुभयो नि, मलाई के लाग्छ भने सर यो जुनसुकै ब्याङ्कहरू होस् जुनसुकै ग्रुपहरू होस् तर के चाहियो भन्दाखेरि गभर्मेन्टले इस्यु गरेका रुल्स रेगुलेसनलाई उसले टाइमली मिट गर्नुपर्छ है। यो यसलाई भनिन्छ वेल गभर्मेन्ट्स, चार वर्षपछि त्यसलाई पाँच वर्ष त्यसलाई ग्रोथ गर्ला भने जसले गभर्मेन्टले दिएका इन्डिकेटर्सहरू गभर्मेन्टले दिएका इन्फर्मेसन्सहरू गभर्मेन्टले दिएका रुल्स रेगुलेसनहरूलाई अवोइड गरेर त्यसले काम गर्छ भने त्यो ग्रोथले पनि हामीलाई टाढा पुर्याउँदैन। एउटा पार्ट हो लुप होल खोलेर लुप होलहरूको रूपबाट छिरेर यदि काम गरिन्छ भने पनि त्यहाँ कता कता हजुरले भने जस्तो शङ्का हुन्छ सर। हो त्यसले गर्दाखेरि पनि हामीले के हुन्छ म्यानेजमेन्ट जहिले पनि कन्सन्ट्रेट कि नारायणीको पानी जस्तो हुनु पऱ्यो क्या सर। हाम्रा स्टकहरू सदाबार इभन ग्रिन हुनु पऱ्यो, जसले कुनै सामान्य एउटा फ्लक्चुएसन आयो भने पनि त्यो फ्लक्चुएसनमा हामी मेन्टल्ली टर्चर नहुने किसिमको हेर्नु पऱ्यो कि ए हो गर्दैछ गर्छ नि त यो टाइम हुनुपर्छ। जस्तै कोभिड आयो ल, कोभिड आयो म्यानुफ्याक्चरिङ कम्पनीमा लेबर चलाउनै सकेन आइदियो ल, पेट्रोल प्रडक्ट आइदियो पेट्रोल प्रडक्ट ल्याउनै सकेन ल्याइदियो ल, त्यस्तो त हामी त रियलाइज गर्छौँ नि। र मेटेरियलको भयो अब तोरी मिल्थ्यो तोरीको गइरहेको थियो अब युक्रेनबाट तोरी आइदिएन अरे, अब हामीले के गर्न सक्छौँ? अब अहिले इन्डियाबाट गहुँहरू आइदिएको छैन, अब गहुँका उद्योगहरू थिए अरे, अब गहुँको चाउचाउ कम्पनीहरू यिनीहरू अब मैला पाएनन् सल गरिदियो भन्दा हामीले पनि त बुझ्छौँ नि। जस्तै अब पेपर इन्डस्ट्री कोही आयो भने अहिले पेपर इन्डस्ट्रीको मूल्य बढेर कहाँ पुगिरहेछ सरी, अब यिनी पब्लिकेसन पत्रिकाहरू बिचरा अब कसरी ल्याउने कसरी स्टक गर्ने भन्ने पुगिरहेछ। हो त्यस्ता कतिपय बाहिरको इन्भाइरोमेन्टले फ्याक्टर पारेर अर्गनाइजेसनको ग्रोथमा केही कमी आउँछ भने त्यो कुरामा हामीले पनि ट्रस्ट गर्नुपर्छ सर, यसले गर्छ अर्कोचोटि गर्छ केही छैन, हाम्रो डिमान्ड भएकै छ हाम्रा कस्टमर छन् यिनले गर्ने काम त्यही हो भन्ने कुराहरू हुन्छ गणेश सर। तर गभर्मेन्टको एउटा मैले निकायले गरेका कामहरूलाई कहिलेकाहीँ यिनीहरूले लुप सोल्सहरू प्रयोग गरेर यदि बिचको टाइम पिरियडलाई यदि सेन्टिमेन्टको रूपमा रोल खेल्छन् भने मेरो नजरबाट त्यो संस्था वेल गभर्मेन्ट्स भएको मैले मान्दिनँ सर। कुरा गर्दा जसरी गरे पनि भयो जहाँ ग्रोथ गरे पनि भयो त्यो कुरा हो, तर त्यसरी हामीले मान्नु पर्दैन सर। सदाबार म्यानेजमेन्ट राम्रो भएको हुनुपर्छ है सर कम्पनीमा हामीले लगानी गर्दा। हामीले बारम्बार पनि हेर्छौँ नि सर, फेसबुकमा हेर्छौँ, कतिपय हामीलाई सानो एक्जाम्पलहरू पनि आइरहेको हुन्छ नि सर। एउटा आलु किन्दाखेरि त बोराबरीको आलु गर्छौँ भन्छौँ, अनि प्याज किन्दाखेरि प्याज छानेर किन्छौँ भन्छौँ, त्यसपछि मासु किन्न जाँदा ए भाइ हड्डी नहाल है बोसो नहाल है भन्छौँ भने हामीले स्टक लिने हो। त्यसले त्यहाँको म्यानेजमेन्टले चाहिँ हजुरले भने जस्तो अब संस्थाकै नाम त नलिगौँ तर त्यस्ता यत्रो 240 कम्पनीहरूमा एउटा कम्पनीमा त्यस्तो वेल गभर्मेन्ट छैन भने सर ती कुराहरूमा हामीले चनाखो भएर हेर्नै पर्छ सर, कति बेला के हुन्छ भन्न सकिन्न सर। मैले यही कुरा राखेँ सर। सर एउटा सानो कुरा राखौँ सर, म एकैछिन सबै राखेँ। यसमा एनआइसी एसिया लघुवित्त तपाईँको अब 70% एनआइसी एसिया ब्याङ्क नै अब त्यो उसकै सेयर छ, अब 30% तपाईँको पब्लिक सेयर छ। अब आजको मितिसम्म 114 करोड रुपियाँ उसले बाँड्न मिल्ने पैसा छ, त्यो गत साल गए साल र अहिले साल गरेर 114 करोड, उसको पुँजी झन्नै अब 173 करोड छ, उसको रिजर्भ चाहिँ 140 एभव होला सर। त्यत्रो कम्पनीले 70% हिस्सा आफैले ओगटिरहेको छ र मार्केटबाट पनि अब त्यो प्रमोटरहरूले त बिस्तारै एकुमुलेट गरिरहेको होलान्, त्यत्रो बाँड्न सक्ने क्षमता भएको कम्पनीको मूल्य आजको दिनमा पनि 900 झुङ्गिरहेछ। यो मान्छेलाई जानकारी पनि नहुन सक्छ, ज्ञान पनि नहुन सक्छ, र त्यो कलेक्सन गरेर भोलि तपाईँको आउँदो बोलमा सरले भनेको जस्तै 100% लाभांशको चाहिँ इन्साइडर दिएर बजारमा त पहिल्यै आउँछ नि त। जीवन विकासले 70 दिन्छ भन्ने कुरो पहिल्यै आइरहेको थियो, कुन कम्पनीले कति दिन्छ भन्ने कुरो त पहिल्यै आइरहेको हुन्छ नि। त्यसरी आएर अबसँग जस्तो शिवमकै अहिले कति
प्रमोटरहरूले बेच्दैछन् भन्ने कुराहरू आइरहेको छ। त्यसरी तपाईँको एनआइसिएसिया लघु वित्तले भने अबको दुई तिन वर्षपछि लाभांश नदिएर त्यति बेलामा 100% बोनस दिन्छ भन्ने र त्यति बेला बुल परिरहेको स्थिति आयो भने त्यो त्यो बेलामा आफ्नो त्यो प्रमोटर सेयरलाई अर्डिनरी टाइम आएको बेलामा 6-7 हजारमा लिएर यिनीहरूले भिडाउने चान्सेस पनि म देख्छु। त्यो सम्भावना छ कि छैन राम सर? त्यसलाई त्यसलाई त सर अब अलिकति मोनिटरिङ रूपमा गर्नुपर्ने, गभर्मेन्टले नै त्यसमा हेर्नुपर्ने हो सर। अब कतिपय रिजर्भ यति राख्ने भनिरहेछ, हजुरले भने जस्तो इन्साइडर त्यसको फिगर हेर्दाखेरि स्ट्रङ छ सर, ब्रान्चहरू पनि एकदम राम्रोसँग भिजिरहेछ, त्यसको ग्रोथ सबै हेर्दाखेरि अब त्यो डाइरेक्टली रूपमा म्यानेजमेन्टलाई नै यो गर्ला भनेर यहाँ भन्दाखेरि अलिकति छुचो कुरा होला, त्यो भविष्यको गर्वित रह्यो सर। तर हजुरले भनिरहेको जुन प्रोजेक्ट हो, त्यो जुन कम्पनी हो, त्यो संस्था हो, हेर्दाखेरि भविष्य राम्रो छ है सर। कति बेला गर्छ, के गर्छ भन्ने कुरा रह्यो, तर त्यसको सबै कुराहरू हेर्दा त्यसका इन्डिकेटरहरू सूचाङ्कले हामीलाई फाइनेन्सियल लिटरेसी भएको मान्छेलाई हजुरले भने जस्तै नलेज दिने खालको, लगानी गरौँ गरौँ भन्ने खालको कम्पनी म देख्छु है सर। त्यो कम्पनीलाई डेफिनेटली छ सर, यो त छ, यो लगानी गरौँ गरौँ भन्ने खालको छ। सबै माइक्रो फाइनेन्स लाभांश दिँदा यसले नदिइराख्नुपर्ने र यसले आफ्ना इन्डिकेटरहरूलाई बलियो बनाउनु, आफ्नो शाखा चाहिँ सबैभन्दा बढी 273 सबै ठाउँमा फैलाउनु र अरू अब चाहिँ माइक्रो फाइनेन्सलाई समस्या लोन नपाइरहेको बेला यसले लोन प्रशस्त मात्रामा पाउनु, यो कुराहरू त राम्रा नै भए। तर हामीसँग भएको 20-50 किता आइपिओ परेको किता त्यसलाई पनि कलेक्सन गर्ने नीति त होइन नि। यो मान्छेलाई चाहिँ प्यानिक बनाएर 2038 पुगेको सेयर तपाईँको अस्ति झन्डै 715 आइरहेको थियो, त्यसमा पनि राम्रै कलेक्सन भइरहेछ। यसले अब यो दिएन भन्ने, अब यो वर्ष पनि दिएन भन्ने हिसाबले म झारेर सबै एकुमुलेट गरेर यो यो एकै ठाउँ त भित्रिने होइन नि भन्ने चाहिँ मलाई शङ्का लाग्छ यसरी। मैले गणेशलाई के भनौँ भने 900 किनेको 20% बढ्दा 1080 भएर बेचेर बाहिर निक्लिने को त सियर लिन्छन् नै सर, यो लिन्छन् नै सर, अहिले पनि भइरहेको त्यही छ सर। तपाईँले यो 3-4 दिनको हाम्रो स्टक मार्केटको हेर्नु सर, यति राम्रो किसिमबाट सेयर एकोमेट गरिरहेछ सर, यति राम्रो किसिमबाट एकोमेट भइरहेछ, मान्छे जान्छ सर। आज मैले तपाईँलाई हेरौँ 88 हो कि 84 85 लिएर 26-27 हेर्नु त मार्केट 40-42 ग्यापमा खेलिया छ, तर लास्टमा हेर्नुहोस् त आउँदाखेरि कति भयो, आउँदाखेरि त 96.25 कतिमा आएर ट्याक्क क्लोज गरिदिएको छ हेर्नु त सिस्टममा, कति हाई क्याप माथि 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 चलाएको छ, हाई क्याप चलाएको छ, हेर मार्केट गयो गयो भनिएको छ, तलतिर मार्केट गइरहेको छ, त्यहाँबाट फेरि जब मार्केट माथि माथि गइरहन्छ त्यहाँबाट हाई क्यापको सप्लाई दिइदिँदै सप्लाई दिइरहेको छ, त्यहाँबाट फेरि तलको चलाइरहेछ, फेरि तलको चलाइरहेर माथि लान्छ, फेरि हाई क्याप तल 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 प्रेसर दिन्छ, यस्तो मजाले स्मार्ट मनीले रोल खेलिरहेको छ सर। यो 3-4 दिनमा बहुत राम्रो किसिमबाट हेर्नुपर्छ है सर, एकुमुलेट गर्नेले है, ट्रेडिङ गर्नलाई त मैले यो भन्न, जसले सेयर एकुमुलेसन गर्न चाहनुहुन्छ नि यसले एकदम राम्रो वातावरण क्रिएट गरेको छ सर। मैले त त्यसरी ल्याएको छु सर, यो 3-4 दिनको केसलाई त सर हजुरले कसरी लिनुभएको। हुन्छ राम सर, जीवी सर धन्यवाद, अब यहाँ वल्फ सर बोल्छु भन्दै हुन्छ, ल वल्फ सर लु बोल्नुहोस् त।